संसारमा संसारलाई हेरी दुखित भए अन्त्यमा फर्के यीशु कहाँ अन्त्यमा फर्के यीशु कहाँ अनन्त शान्तिको दे प्रभु यीशुमा छ यसैमा पुग्नेछु म प्रभु मलाई सम्हाले शान्तिको देशमा शान्ति पाउनेछु मलाई शान्तिको देशमा शान्ति पाउनेछु पढ्नेछु आदि सधैँ यीशु मेरा निशाना प्रभु यीशुलाई त्यागेर जिउन चाहन्थे संसारमा संसारलाई हेरी दुखी भई फर्के यीशु कहाँ अन्त्यमा फर्के यीशु कहाँ यीशुमा प्रशस्त स्वागत पाए प्रशस्त गरी क्षमा पाए शान्ति हराएको वर्षसम्म यीशुमा फेरि वापस पाए यीशुमा फेरि वापस पाए। यो पुरानो गीत स्तुति भयो अनि नयाँ खण्डबाट चाहिँ उहाँले हामीलाई बिहान पारिवारिक सेवामा सधैँ गाउनुहुन्थ्यो 2019 को नयाँबाट पनि हामी गाउँ 6 नम्बर उहाँले अति मन पराउनुहुन्थ्यो अङ्कुले अनि हामीलाई सधैँ गाउनु लाउनुहुन्थ्यो नयाँबाट चाहिँ 2019। हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनौ। हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनौ। समय जानेर निन्द्राबाट जागौँ समय जानेर निन्द्राबाट जागौँ अन्धकारका कामहरू त्यागी ज्योतिका हतियार भिरौ ज्योतिका हतियार भिरौ। हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनौ। हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनौ। रात बितिसक्यो दिन नजिकै
दिन नजिकै छ दिनका सन्तानहरू चाहिँ इमानदारी बनी हिँडौँ इमानदारी बनी हिँडौँ हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनाऊ हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनाऊ ख्रीष्टको प्रेममा एकअर्कालाई स्वीकारौँ ख्रीष्टको प्रेममा एकअर्कालाई स्वीकारौँ ख्रीष्ट आउने बेला जानी मेलमिलापमा सेवा गरौँ मेलमिलापमा सेवा गरौँ हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनाऊ हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनाऊ प्रभुको बिन्ता चोराए झैँ आउँछ प्रभुको बिन्ता चोराए झैँ आउँछ सचेत बनी जागो रहे निश्चय उठाइनेछौँ निश्चय उठाइनेछौँ हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनाऊ हामी दिनका र ज्योतिका सन्तान हौ यसैले सदैव जागो रही सचेत बनाऊ भाइहरूलाई धन्यवाद छ स्तुतिको लागि। अब हामी वचनको सेवकाइमा जानुभन्दा पहिला तिनैवटा भाषामा बाइबल कोरस भाइहरूले नै उठाइदिनुहोस् ल। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल पढौँ र मानौ दिनको दिन जीवनमा सहायक संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल पढ़ो और मानो रोज बरोज राह में खतरा कोई न हो वो दुनिया में सबसे प्यारे पुस्तक बाइबल The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible. अब हामी प्रभुको दासबाट वचन सुन्नेछौँ। दाजु राजमान जय मसीह।
हुन्छ। अब हजुरले आफ्नो समय लिनुहोस् ल दाजु। सबैलाई ख्रीष्ट यीशुको नाममा प्रेमी जय मसीह। जय मसीह। हाम्रो दाजु प्रिय दाजु टेन्डु लेप्चा अब उहाँको स्मरण स्वरूप यो हामीले संगति गर्न लागिरहेका छौँ। तर मलाई मेरो मनमा चाहिँ लागिरहेको छ दाजु अहिले आउनुहुन्छ अनि हामी मिटिङ लिनुहुन्छ भनिकन मैले आशा गरिरहेको छु। म विश्वासै गर्दिनँ यो वर्तमान कसरी अचानक भूतमा परिवर्तन भयो। यसकारणले हाम्रो यस प्रकारको छाया तुल्य जीवन अनिश्चित जीवन आज हामी कति नाजुक प्रकारले जिउनु पर्ने रहेछ भनिकन मेरो मनमा नै प्रश्नहरू उठेका छन्। यसकारणले आज तपाईहरुलाई यही बोझ भयो प्रभुपट्टिबाट कि म केही प्रभुका वचन बाँडिकन केही उहाँको केही कुराहरू भनौँ भने तपाईहरुलाई यही बोझ भयो र म खडा भएको छु। म सम्पूर्ण रीतिले प्रभुको हातमा आफैलाई सुम्पिन्छु ताकि उहाँको मनसाय उहाँको उद्देश्यहरू आफ्नो दासको बारेमा जो छ भन्न पर्ने कुराहरू भएको होस् भनी तपाईहरुले प्रार्थना गरिदिनुहोस्। म पनि यसको लागि प्रार्थना गर्छु। हामी प्रभुको दासलाई दिनुभएको यस पालिको प्रतिज्ञाबाट नै हेर्छौँ किनभने यहाँ एउटा प्रभुको के गहिरो उद्देश्य लुकेको हुन्छ। प्रभुको एउटा आफ्नो दासपट्टि निम्ति एउटा रहस्य लुकेको हुन्छ जहाँबाट हामी केही कुरो जानौँ हामी बुझौँ अनि त्यसपछि हामीले पनि हाम्रो आत्मिक जीवनको कतिवटा कुराहरू सुधारी प्रभुकहाँ तयार हौँ भन्ने प्रभुको मनसाय छ। यशाया 54 अध्यायको 17 पद। यशाया 54 अध्यायको 17 पद सबैले खोलौँ अनि पढौँ। मेरो हातमा अंग्रेजी बाइबल रहेछ यसकाले मैले पढ्नुपर्छ। तपाईहरुको आफ्नो जति विश्वभरि अहिले यस लाइनको मार्फत उपस्थित हुनुहुन्छ हजुरहरूको साथमा पनि बाइबल छ भनिकन म विश्वास गर्छु। कुनै मिटिङ किन नहोस् प्रभुको वचन हाम्रो साथमा हुन्छ अनि तपाईले पनि हामी एकैचोटि यो एउटा आवाज स्थानीय जग्गामा सुनिने हो भने विश्व हल्लिने थियो तर यो अनलाइन मार्फत यो हल्लिएको होस्। सबैले आफ्नो दासले पाउनु भएको प्रतिज्ञा हामी पढौँ। No weapon that is formed against thee shall prosper, and every tongue that shall rise against thee in judgment thou shalt condemn. This is the heritage of the sovereign of the Lord, and this is righteous is of me, said the Lord. प्रभुले हामीसँग बातचीत गरेका हौँ। प्रभुसँग सहायता माग्नु। हाम्रा प्रेमी विश्वासयोग्य सत्य जीवित परमेश्वर पिता प्रभु अहिले यस शिवकायको लगाउमा हामी उपस्थित छौँ। प्रभु हाम्रो मनमा धेरै प्रकारका दुविधा र प्रश्नहरू त छन् तर तपाईँ प्रभुले जो काम गर्नुहुन्छ हामी तपाईहरुको सन्तहरूको बीचमा उत्तम विचार छ
तपाईँ प्रभुले सबै कुरो क्रमसँग राख्नु भएको छ, आफ्नो समय तोक्नु भएको छ। तपाईँ परमेश्वरले आफ्नो विचार अनुसार बनाउँदै लानुहुन्छ, किनभने तपाईँ आज प्रभुजी एउटा निपुण कलाकार हुनुहुन्छ। यदि तपाईँ हुनुहुन्न, निपुण कलाकार हुनुहुन्न भने यो विश्वलाई कसरी सिर्जना गर्नुभयो त? यो सबै ब्रह्माण्ड कसरी सिर्जना गर्नुभयो त? यसमा भएका धुरीहरू कसरी तपाईँले आज प्रभुजी नियन्त्रित गर्नुभयो त? आज प्रभुजी पृथ्वीका संसारका केही सानो एउटा दृश्य मात्र हेर्दा हामी मुक्त हामी हुन्छौँ भने तपाईँ प्रभुले यसको परिकल्पना कसरी गर्नुभयो? यस प्रकारले तपाईँ यति महान अनि तपाईँ प्रभुजी एउटा आज हाम्रा सृष्टिकर्ता हुनुहुन्छ। प्रभुजी यसबाट नै अलिकति हामी थाहा गर्न सक्छौँ कि तपाईँ कति प्रिय हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, कति महिमित हुनुहुन्छ भन्ने एउटा सानो छस्का, एउटा आइबर्ड, एउटा ग्लान्स आज हामी देख्न सक्छौँ। अब तपाईँ प्रभुले हामीलाई आफ्नो पुत्र ख्रीष्ट यीशुबाट यी सबै कुराहरूको सम्भागी बनाउनु भएको छ। यद्यपि आज प्रभुजी हाम्रो जीवनमा धेरै परिस्थितिहरू प्रभुजी हाम्रो विरोधमा होस्, आज प्रभुजी तापनि तपाईँ ख्रीष्ट यीशुमा मिठो त्यसको प्रतिफल छ। यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब यस वचनबाट हामी प्रभुजी प्रतिज्ञाबाट केही हेर्न लागिरहेका छौँ। प्रभु तपाईँ स्वयं बोल्नुहोस्। मैले आफ्नो पनालाई हराउनु पर्छ। तपाईँ परमेश्वरको ताजा बलिदानको रगतको प्रभुजी म धुवाई चाहन्छु। तपाईँ प्रभुले मलाई पवित्र आत्माको ताजा अभिषेक दियो ताकि मैले जो भन्नुपर्छ म प्रभुजी त्यही भन्न सकूँ, त्यहाँबाट बढी होइन न त घटी नै। अनि मैले कुरो सत्यतालाई पेश गर्नुको लागि आज मैले मान्छेले के भन्छ कि भनेर पनि नडराउँ, न त कसैलाई खुसी पार्नको लागि, न परमेश्वर पिता आज आफ्नो बडप्पनको लागि, तर हाम्रो बीचमा तपाईँ उचालिनुहोस्। प्रभु तपाईँको प्रेजेन्स हामी चाहन्छौँ। तपाईँको न्यानो उपस्थिति पाए हाम्रो लागि यही काफी छ। हामी यो बाहेक अर्को केही पनि चाहँदैनौँ। प्रभु यस प्रकारले यस वचनको आधारमा केही प्रभु तपाईँको वचन तपाईँको दासको सम्बन्धमा भन्नुपर्छ भने पनि तपाईँको दया चाहँदै यीशु मसीहको नाममा प्रार्थना चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। प्रभुको दासको सम्बन्धमा केही वचन ल्याउनुपर्छ भनिकन मैले प्रार्थना गर्नु पर्यो। मैले घरिघरि नै भन्नुपर्छ। जबसम्म प्रभुबाट मलाई केही स्वतन्त्र हुँदैन म भन्नु सक्दिनँ, केही घाँटीमा अड्के जस्तो हुन्छ। तर धेरै सङ्घर्षको बादमा प्रभुले प्रभुकै दासको प्रतिज्ञाबाट केही भन्ने मलाई बोझ भयो। हालांकि प्रभुको दासले हिजो यस सम्बन्धमा पर्याप्त मात्रामा हामीसँग बोलिसक्नु भएको छ र पनि यहीबाट नै मलाई केही भन्न मलाई मन लाग्यो। यहाँ लेखेको रहेछ, नेपालीमा कोही पढ्ने भाइहरू हुनुहुन्छ? तेरो विरोधमा रचिएको ज्यू कुनै पनि हतियार सफल हुने छैन। हजुर। अनि न्यायमा तेरो विरोधमा खडा हुने ज्यू हरेक जीवलाई तैँले दोषी ठहराउनेछस्। अनि परमप्रभुका दासहरूको अधिकारको भाग यही हो। हजुर। अनि उनीहरूको धार्मिकता मबाटको हो परमप्रभु भन्नुहुन्छ। यहाँ छ, no weapon that is formed against thee, यो एउटा कुरा। अनि अर्को कुरो छ, that shall, के भनेको छ, every tongue that shall rise against thee, प्रत्येक जिब्रोहरू तिम्रो विरोधमा जब त्यसले भन्छ, तल कसलाई छ? सर्भेन्ट अफ गॉड। अब हाम्रो प्रिय दाजु टेन्टु चाहिँ
एउटा प्रभुको दास मात्र नभएर उनी एउटा प्रभुको निम्ति समर्पित भएको प्रभुको दास हुनुहुन्छ। हिजो हामीले हेर्यौं, हामी सबै गॉड सर्भेन्ट हौं, हामी प्रभुको दासहरू हौं भनिकन भन्नुभयो प्रभुको दासले। त्यो कुरो सत्य हो। हामी जति उद्धार पाएर प्रभुले हामीलाई बचाउनु भएको छ, हामी प्रत्येक प्रभुको गॉड सर्भेन्ट हौं। उहाँको सर्भेन्टहुड मुनि हामी आएको हुनुपर्छ। भए तापनि यहाँ दुई प्रकारको हामीले उहाँको सर्भेन्टहुडको बारेमा बुझ्नुपर्छ। सर्भेन्ट भन्नु बित्तिकै एउटा पेड सर्भेन्ट जसले तलब पाउँछ, तनखा पाउँछ। तलब तनखा पाइसकेपछि उसले त्यो कामलाई गरिबस्छ। तर यस्तो पनि समय आउँछ कि त्यो काम उसले मन पराउँदैन, या उसको पारिवारिक केही समस्या क्रिएट हुन्छ, पैदा हुन्छ, उसले त्यो काम नगर्नु पनि सक्छ। उसलाई सरकारले अर्थात् मालिकले अर्थात् कम्पनीले उसलाई छुट्टी दिन सक्छ। त्यसपछि ऊ फ्री हुन सक्छ, ऊ स्वतन्त्र हुन सक्छ। तनखा नभएपछि, काम छोडेपछि उसले आफ्नो ड्युटी पनि गर्नु पर्दैन। त्यस प्रकारको मालिकको कन्ट्रोल मुनि आउनु पनि सक्दैन। तर अर्को सर्भेन्ट छ, त्यो चाहिँ बोर्न सर्भेन्ट हो। त्यो चाहिँ किनिएको, त्यसलाई कमारा भन्छ। कमाराको प्रथा पहिला थियो, अनि पुरानो नियममा हामीले त्यो कमाराको कुराहरू देख्छौँ। अनि फिलेमोनको किताबमा पनि त्यो कमाराको कुरा हामी देख्दछौँ। कमाराको आफ्नो चोइस हुँदैन, कमाराको आफ्नो कुनै प्रकारको स्वतन्त्र हुँदैन। उसले आफ्नो स्वतन्त्रलाई गुमाएको हुन्छ, किनभने ऊ त बेचिएको, अनि त्यो मालिकको हातमा ऊ बेचिएको, अनि उसले किनेको। यसकारणले त्यसलाई चाहिँ भन्छ, के भन्छ, यता सर्भेन्ट, यता हामी के भन्छौँ, एउटा कमारा, अनि एउटा के भन्छ, स्ल्याब। सो देयर आर डिफरेन्स बिट्विन सर्भेन्ट एन्ड स्ल्याब। वी नो दिस फ्याक्ट। हामीलाई थाहा छ यो सत्यता। अनि स्ल्याबरी भन्ने कुरो कस्तो हुन्छ? स्ल्याबरी जुन प्रकारको दासत्वमा बसेको अनुभव चाहिँ दासलाई मात्रै थाहा हुन्छ। यसै कारणले आज म एउटा स्ल्याब प्रभुको सामनेमा खडा भएको छु। देन आई क्यान से व्हाट इज द स्ल्याबरी इज। दासत्व भन्ने कुरो के हो मलाई राम्रोसँग थाहा छ। अनि एउटा स्ल्याबको एउटा मैले कहानी भन्न लागिरहेको छु, एउटा कमाराको यथार्थता म भन्न लागिरहेको छु, किनभने म पनि बेचिएको, उहाँ पनि बेचिनु भएको। मलाई जहाँ तक छ यो सत्यतालाई पेश गर्दा हुँदै मलाई निश्चय भुल बुझ्नुहुन्न, किनभने सत्य सत्य नै हो। अहिले यसको विश्लेषण गर्न केही मलाई समय लाग्ला तापनि यसलाई म छोटकरीमा म यसलाई भन्दछु। यो प्रतिज्ञा मैले 2016 मा पाएको रहेछु, मैले लेखिरहेको रहेछु। माई प्रमिस अन 2016। यसकारणले यो स्ल्याबरीको बारेमा आज भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ एउटा बेचिएको कमाराको सर्भेन्टलाई भनिएको, अनि बेचिएको सर्भेन्टको पक्षमा बोल्ने कोही पनि हुँदैन भन्छ। प्रभुको दासहरूले भने कि
मालिकले त्यो स्ल्याबलाई उसलाई मार्दाखेरि पनि कानुन लाग्दैन अरे। यति स्ट्रङ स्ल्याबरीको जुन प्रकारको बन्डेज छ, जसको निम्ति कोही पनि छिमेकी पनि बोल्दैन, उसको आफन्त पनि बोल्दैन, अनि सम्पूर्ण अधिकार उसको मालिकको जे पनि गर्न सक्छ। यो एडभान्टेज लिएर आज प्रभुको दासहरूलाई जे पनि भन्न सक्छ। अब यो म्याचिङ हुन्छ। देन नाउ weapon that's formed against thee, अब हतियार आयो। अब त्यहाँ के आयो? हतियार आयो। सर्भेन्ट हो भने त नौकरी छोडेर चल्दिहाल्छ। एकोर्डिङ हिज विल, उसको स्वीट विल अनुसार उसलाई मन परेन, प्रेसराइज भयो, उसलाई अप्ठ्यारो भयो, उसलाई भने जस्तो तनखा भएन, ऊ चल्दिन्छ। यसले गर्दाखेरि स्ल्याब हो भने, यो सर्भेन्ट हो भने उसको अगेन्स्टमा वेपन छ। अनि तल के छ? एन्ड के भन्छ? एभ्री टङ shall rise against the every tongue, नोट गर्नुपर्छ, प्रत्येक जिब्राहरू भन्ने कुराहरू छन्। यस कारणले आज जब स्ल्याबरी भित्र हुन्छौँ, कसैको क्याप्टिभिटीमा हुन्छौँ, हाम्रो अर्को चोइस छैन, तर के भन्नुपर्छ? हामीले मान्नुपर्छ, ओबे गर्नुपर्छ। हाम्रो विरोधमा चाहिँ जिब्राहरू खडा हुन्छन्। अब यो कति मिठो प्रकारले यहाँ के हुन्छ? म्याचिङ हुन्छ। अन्त के भनेको छ त? दिस इज द हेरिटेज अफ द सर्भेन्ट अफ द लॉर्ड। परमेश्वरको दासको यो के हो? भाग, हेरिटेज अर्थात् इनहेरिटेन्स, उसको पैतृक सम्पत्ति भन्न सक्छौँ। अब यो यस्तो जिब्राहरू उनको विरोधमा छन्, उनको विरोधमा अनेक प्रकारको आरोपहरू छ, प्रत्यारोपहरू छन्, अनेक प्रकारको कन्डेमनेसनहरू छन्, अनेक प्रकारको हतियारहरू उहाँमाथि प्रहार भइरहेको छ एकपट्टि, अनि अर्कोपट्टि के छ? प्रभु त्यो दिन अर्कोपट्टि लेखेको छ इनहेरिटेन्स। अब त्यसको बीचमा उसले इनहेरिटेन्स चाहिँ कसरी पाउँछ त? यता वेपन छ, एउटा जिब्राहरू छन्, यता हतियारहरू छन्, त्यसको बीचमा इनहेरिटेन्स छ। यो कुरोको लागि चाहिँ जसलाई पर्छ उसले मात्रै जान्दछ कि मान्छे पढेर जानेछ कि त पढेर जानिन्छ। प्रभुको सेवा गर्नुको लागि निकै पढेकै हुनुपर्छ। पहिला प्रभुको दासले फुदुङ बडाले भन्नुहुन्थ्यो, मैले अहिलेसम्म पनि त्यो कुरो मलाई थाहा छ, सेवा गर्नेहरू निकै पढेका हुनुपर्छ भनिकन। अच्छा पढेको छैन कोही बात छैन, पढेको चाहिँ हुनुपर्छ, त्यो परिस्थितिको चपेटमा गएको हुनुपर्छ, त्यो पेलाइमा गएको हुनुपर्छ, तब मात्र एउटा प्रभुको एउटा सर्भेन्टहुडमा, उनको स्ल्याबरीमा उसले प्रभुलाई महिमा दिन सकिरहेको छ। त्यो कसरी? त्यसबाट त्यसको बीचमा उसले के पाउँछ? उसले इनहेरिटेन्स पाउँछ। त्यो इनहेरिटेन्स वर्ल्डली इनहेरिटेन्स होइन, पोजेसन होइन, पोजिसन होइन। प्लिज नोट इट, नाइदर पोजेसन न पोजिसन। त्यस्तो इनहेरिटेन्स कि भौतिक र आर्थिक कुराहरूले किन्न सकिँदैन। विगत समयमा म नागाल्यान्ड फर्किनुभन्दा अगाडि छिबोमा एक मिटिङ मैले आएको थिएँ। यहाँ कतिजना बहिनीहरू हुनुहुन्छ। त्यति बेला मैले सेयर गरेको थिएँ, हामी त्यही मान्छे हो, हाम्रो कोही आकारमा परिवर्तन भएको छैन, न त केही परिवर्तन भएको छ, तर हामी धेरै प्रकारको परिस्थितिमा गइकन, परिस्थितिको चपेटमा भइकन परमेश्वरले आफ्नो त्यो इनहेरिटेन्स, त्यो आफ्नो त्यो पैतृक सम्पत्ति, आत्मिक धन जो दिएको छ,
त्यसमा चाहिँ धेरै फरक पर्न जान्छ। जो पढेका छैन उसले इनहेरिटेन्स पाएको हुँदैन, जसले पढेको हुन्छ उसकोमा इनहेरिटेन्स हुन्छ। प्रियो, यस कारणले गर्दाखेरि हामी यहाँ यस प्रकारले आज प्रभुको दासमाथि यस प्रकारको प्रहार एक आएको कारणले त्यो प्रहार चाहिँ उसको लागि इनहेरिटेन्स बन्न सक्छ। प्रियो, र हामी यसको लागि केही कुरो अब के भन्नु, यहाँ जहाँ प्रभुको दासहरू धेरै प्रकारको एक्युजेसनमा भएर जान्छ, मोर एक्युजरहरू हुन्छ, ती नै एक्विटेड पनि हुन्छ। जहाँ स्ल्यान्डर बेसी हुन्छ त्यहाँ अनर पनि हुन्छ हो। जहाँ एक्युज नै छैन एक्विटेड हुँदैन। एक्विटेड भनेको त्यो शब्द हो जो जुन प्रकारको मामला त्यो व्यक्तिलाई लगाइयो वास्तवमा त्यसको जुन प्रकारको रिजल्ट र आउटकम, जुन प्रकारको उसको पछाडिबाट प्रुफ कि त्यो एउटा इनोसेन्ट प्रुफ हुन्छ, त्यसलाई एक्विटेड भन्छ। जब जब हामी एक्युजेसनमा जान्छौँ तब नै परमेश्वरले हाम्रो धेरै प्रकारका विकनेसेसहरूमा एक्विटेड बनाउँछ। जब स्ल्यान्डर भनेको के हो, हाम्रो रिप्युटेसनलाई, हाम्रो वास्तविक सेवाको स्तरलाई आत्मिकी कुरोहरूमा ड्यामेज ल्याउने, त्यसमा धेरै प्रकारको हानि ल्याउने, त्यो मानहानि गर्ने कुराहरू हामी माथि आउँछ। ती जब कुराहरू आउँछ तब नै बिस्तारै बिस्तारै अनर भन्ने कुरो आउँछ, मान्छेपट्टिबाट होइन प्रभुपट्टिबाट। यस कारणले आज हामी प्रभुको बुलाहटमा सफा बुलाहट भएर आएकाहरूको चाहिँ आज यो भाग हो। दिस इज द पोर्सन। यसै कारणले हामीले प्रभुको बुलाहट जब लिएर आइसकेपछि यस कुराको लागि हामीले आफैलाई सरेन्डर गरेको हुनुपर्छ। हिजो प्रभुको दासले यो पद ल्याउनु भयो, योहन्ना 12 अध्यायको 26 पद, त्यो पढिदिनुहोस्। 12 अध्यायको 26 पद। कसैले मेरो सेवा गर्छ भने जो उसले मलाई पछ्याओस्। हजुर। अनि म जहाँ छु जो त्यहाँ मेरो सेवक पनि हुनेछ। हजुर। अनि कसैले मेरो सेवा गर्छ भने हजुर उसलाई मेरा पिताले आदर गर्नुहुनेछ। यो नै मेरो बुलाहटको पक्का। जब म एउटा ठुलो सङ्घर्षमा भएर जानु पर्यो कि अब म प्रभुको सेवा गर्ने हो कि म बाहिर देश जानुपर्ने हो। मैले इन्टरनेसनल पासपोर्ट त्यो जमानामा बनाएको थिएँ जब 79-80 को दशकतिर हो बाहिर देश जाने। तर कतिवटा कुराहरू मेरो सङ्घर्षमा परिरहेको थियो। प्रभु पाएको थिएँ, उद्धारको आनन्द थियो। प्रभुको सेवा गर्नुपर्छ कि के गर्नुपर्छ, प्रभुको सामनेमा मैले धेरै चिन्हहरू राखेँ। अनि प्रभुले मलाई उहाँको सेवा गर्नुपर्छ भने अलिकति लक्षण एउटा साइन दिनुभयो र प्रभुले मैले प्रार्थना गरेँ, प्रभुजी तपाईँले त्यसो भने म लाटो हुँ, लाटोले बुझ्ने प्रकारको मसँग हजुर बोल्नुपर्छ भनिकन मैले जब प्रार्थना गरेँ त्यसको 10 दिन बादमा सफा प्रकारले यो प्रतिज्ञा पाएँ। तब म कन्फर्म भएँ। मैले रेजिग्नेसन लेटर दिएँ, सबै कुरो क्वार्टरहरू ह्यान्डओभर गरेँ, मेरो सरकारी क्वार्टर सबै ह्यान्डओभर गरेँ, सबमिट गरेँ। अनि मेरो जुन प्रकारको रेजिग्नेसन लेटर पनि एक्सेप्ट भयो। तब 1983 सालमा म प्रभुको सेवामा निस्केँ। जब म प्रभुको सेवामा निस्केर प्रभुको घरमा आएँ त्यति बेला यहाँ प्रभुको दास हुनुहुन्थ्यो। आजभन्दा 35 साल अगाडिको कुरा हो। मभन्दा उहाँ अलिक अगाडि सेवामा हुनुभएको थियो। त्यति बेला उहाँ शरीरमा दुब्ला पतला हुनुहुन्थ्यो, एकदम स्मार्ट हुनुहुन्थ्यो, यताउता। अनि
हामी यताउता सेवा प्रभुको दासहरूले उहाँलाई कुनै मण्डलीमा पठाउनुहुन्थ्यो, म पनि कतै मण्डलीमा पठाउनुहुन्थ्यो प्रभुको दासहरूले। कहिले हाम्रो भेला हुन्थ्यो, हाम्रो बिहा शादी 1989 भयो। त्यति बेला उहाँले भन्नु तेरो बिहामा मलाई आउने इच्छा थियो, तर मलाई भन्नुभयो बडाले अहिले त्यो बिहा हुँदै गर, तैँले सेवा गर्नुपर्छ त्यता, मलाई भनेर आउनु पाइनौ भनिकन भन्यो। यसो हुँदा गर्दै जाँदाखेरि पहिलाको प्रभुको दास बडा एल्टी फुटोङ प्रभुमा सुत्नुभयो। त्यसपछि हाम्रो पञ्चनाथ बडा उहाँले त्यो भार उठाउनु पर्यो। तर प्रभुको दासलाई अरू मण्डलीमा भिजिट गरेर उहाँहरूलाई सङ्गति गर्ने नै उहाँलाई दान भएको कारणले स्थानीय एल्सदाईको सबै भारहरू, कति प्रकारको एडमिनिस्ट्रेसनहरू मिलाउनु पर्ने कुराहरू चाहिँ उहाँले त्यसपछि चाहिँ सम्हाल्नु भयो। आज मैले फ्याक्ट कुरा भन्दैछु, आजभन्दा 35 अनि 32 या 31 वर्षको अगाडिको कुरा हो। र अब उहाँसँग सेवा गर्दै गर्दै जाँदाखेरि पछाडि हाम्रो बिहा शादी भइसकेपछि चाहिँ 1990 सालमा हामीलाई नागाल्यान्डका कतिवटा मण्डलीको देखभालको लागि हामीलाई पठाइदिनु भयो। र प्रभुको दास र हामीमा अलिक भौगोलिक दूरत्व जरुर भयो, तर आत्मिकी सङ्गति चाहिँ निरन्तर नै भइरह्यो, किनभने हामी माण्डलिक कुराहरू लिकन आइरहनु पर्थ्यो। र यस प्रकारले मैले यो कुरा बाँडेको कुरा चाहिँ अब उहाँ हामी लौतो भन्नु भने एउटै जुवामा नालिएका गोरुहरू हौँ। हामी एउटा के भन्ने कन्टेम्पोरेरी एकै समयको हो भनिकन हामी भन्न सक्छौँ। यस प्रकारले उहाँ सुरुमा आउँदाखेरि उहाँको स्वभाव, उहाँको सबै प्रकारको सेवा गर्ने बोल्ने तरिका, भावभङ्गीहरू जस्ता छन्। अहिले उहाँमा कति परिवर्तन आयो, ममा कस्तो प्रकारको ती समयमा थियो, अहिले केमा परिवर्तन भयो, ती सब कुराहरू आज हामी एका दुसरामा केही पछि हामी बाँडौँला। अनि मैले यहाँ सर्भेन्टको बारेमा अलिकति स्पष्टीकरण दिनु पर्यो। हुन त कतिजनालाई अलिकति अप्ठ्यारो लाग्ला, तर सत्य नै हो। हामी चाहिँ किन स्ल्याब भयौँ, बोन सर्भेन्ट किन भयौँ, अनि सर्भेन्ट अफ गड, सर्भेन्टहरू चाहिँ त्यति बोर्डमा हुँदैन भन्ने कुरा चाहिँ केमा छ भन्नु त मैले अलिक भनिहालेँ, तर अन द ग्राउन्डमा हामी कति खोल्दैनौँ। त आज अलिकति मलाई खोल्न मन लाग्यो, किनभने अब प्रभुको दास, फुल टाइम वर्कर, प्रभुको निम्ति सम्पूर्ण रीतिले सुम्पिएका हुना कारणले गर्दाखेरि आज उहाँले जसोतसो भार उठाउनु भयो उहाँले, तर अब उहाँ हुनुहुन्न। र अब कसरी भविष्यमा गर्ने हो यो कुरोको सम्बन्धमा अलिकति हामी के गर्नु, हामी जानकारी हामी दिन सक्छौँ। अब हामी सर्भेन्ट अर्थात् हाम्रोमा अलिकति पार्ट टाइम वर्कर, फुल टाइम वर्कर भने धेरै प्रकारको के छ, एउटा कन्ट्रडिक्सन छ, अलिक भुल बुझाबुझी जस्तो पनि छ। र पार्ट टाइम वर्कर र फुल टाइम वर्करको बिचमा के भिन्नता छ आज हामीलाई थाहा छ, र पनि हामी खुलेआम रूपमा हामी भन्दैनौँ। अनि यसमा मन दुखाउको कुरो पनि हुँदैन। फुल टाइम वर्करहरू चाहिँ सानो, पार्ट टाइम वर्कर ठुलो त्यो पनि होइन, अनि फुल टाइम वर्कर ठुलो, पार्ट टाइम वर्कर सानो यो पनि होइन। उनीहरू सँगसँगै काँधमा काँध मिलाएर सेवा गर्नुपर्ने कुरा हो हामीलाई लाग्छ, मलाई चाहिँ लाग्छ। अनि म व्यक्तिगत रूपले भन्छु कि आज पार्ट टाइम वर्करहरू जस्तो तपाईँको जिम्मेवारीहरू
स्थानीय मण्डलीमा भार उठाइरहनु भएको छ, एउटा एल्डरसिपमा हुनुहुन्छ, डिकनसिपमा हुनुहुन्छ, या कुनै सहायक ब्रदर सिस्टरको रूपमा गरिरहनु भएको छ, वी आर सेम। हाम्रोमा कोही प्रकारको डिफरेन्स हुनु हुँदैन। तापनि हामीले बुझ्नुपर्ने कुराहरू अलिअलि केही छ। अब यदि फुल टाइम वर्कर भइसकेपछि उसले सबै कुरा छोडेर आएको हुन्छ, उसको केही पनि हुँदैन, न उसको जग्गा जमिन हुन्छ, न उसको घरबार हुन्छ, न उसको व्यापार बिजनेस हुन्छ, न उसको केही साइड इन्कम हुन्छ, सबै कुरो खाली भएर आएको हुन्छ। भइरहेछ। पार्ट टाइम वर्करको के हुन्छ, उसकोमा जब हुन्छ, उसको बिजनेस हुन्छ। त्यो हुनु नराम्रो होइन, तर हुन्छ। अनि कुनै प्रकारको सोर्स इन्कम उसकोमा हुन्छ भने उनीहरू आफ्नै उसमा पनि गर्न सक्छ। कतिजनाले गरिरहेका पनि छन्। यस कारणले पार्ट टाइम वर्कर र फुल टाइम वर्करमा कति भिन्नता छ, यो एउटा छ। हाम्रो कुनै पनि आफ्नो कुराहरू छैन। यो म ठोकुवा लाएर म भन्दिनँ कि फुल टाइम वर्करले केही राखेको छैन भनेर। होला, मैले एउटा ठुलो फुल टाइम वर्करको मत भनेको छ नि त, उसमाथि आएको कुराहरू भन्ने कुराको विश्लेषणमा। अब पार्ट टाइम वर्कर भइसकेपछि पार्ट टाइम वर्कर उसले आफ्नो फ्यामिलीको बारेमा आफै डिसाइडमेन्ट गर्नु सक्छ। ऊ कहीँ के गरेर उसले के गर्नु सक्छ, कहीँ गएर सेटल पनि गर्नु सक्छ। उसको फ्यामिली मेटर लिएर उनीहरू आफै प्रार्थना गरेर, हस्बेन्ड वाइफ नानीहरू प्रार्थना गरेर उनीहरू एउटा डिसिजनमा गएर त्यो फ्यामिली मेन्टेन गर्नु सक्छ। वेरएज फुल टाइम वर्कर भइसकेपछि त्यो फ्यामिलीको आफ्नो कोही हुँदैन। उसको छोराछोरी होला, उसको वाइफ होला, तर त्यो चाहिँ के गर्छ, चर्चले डिसाइड गर्छ। हो कि होइन? डिफरेन्स त आइगयो नि। आज तपाईलाई अब मैले यो सत्यता पेश गरिरहेको छु। यस कारणले कतिवटा डिफरेन्स छ। यस कारणले स्ल्याबले मात्रै स्ल्याबरी जान्दछ। वाट इज स्ल्याबरी इज? सर्भेन्ट क्यान नट से वाट इज स्ल्याबरी इज। उनलाई कम्पल्सन छैन, तर स्ल्याबलाई he have no choice but to obey. उसको कोही उसले छान्नु सक्दैन, तर ओबिडियन्ट गर्नुपर्छ। अनि यस प्रकारले उसले के गर्छ, आफ्नो सबै प्रकारको घरको कुराहरू आफै डिसाइडमेन्ट गर्न सक्छ, यद्यपि फुल टाइम वर्करले सक्दैन। अनि यस प्रकारले के छ, उनीहरू के हुन्छ, जति सक्दो आज प्रभुको काम जो छ उनीहरूले फ्री अनुसार, आफ्नो क्षमता अनुसार, आफूले पाएको धन अनुसार उहाँले मजाले सेवा गर्छ। र हामीले यस कुरोलाई अलिकति हामीले पाइरहेका छौँ। अब पौलुसले कोरिन्थीका विश्वासीहरूलाई 4 अध्यायमा भने अनुसार उसकोमा के छैन, एउटा कोही सर्टेन डोइलिङ प्लेस छैन, तर पार्ट टाइम वर्करको सर्टेन डोइलिङ प्लेस छ। उसकोमा आफ्नो सानोतिनो झुप्रो झाम्रो भए पनि छ, एक तले स्ल्याब भएको घर भए तापनि छ, आफ्नो अब छारो गर्ने राख्ने छ। तर फुल टाइम वर्करको आफ्नो घर छैन, हुँदैन। कसैले बनाउँदैछ भने ऊ फुल टाइम वर्करको जो इलिजिबल छैन होला, म भन्नु सक्दिनँ यदि छ भने। यस कारणले आज म भन्दैछु फुल टाइम वर्करको पक्षमा बोलेको म होइन, तर यसलाई केलाएको मात्र। यस प्रकारले आज हामीले यस कुरोलाई हामीले राम्रो प्रकारले जानेको हुनुपर्छ। अर्को कुरो
प्रभु स्ल्याबरीको बारेमा यहाँ शब्द छ स्ल्याबरीको बारेमा। प्रभु यीशु मसीह आफै स्ल्याब हो। उनी एउटा उहाँको जुन प्रकारको सेवा छ यस प्रकारको छ, जस्तो गरिकन हामीले योहन्ना 4:34 देख्छौँ कि म मेरो पठाउनेवालाको इच्छा पूरा गर्न मेरो लागि भोजन हो। पढिदिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जो जसले मलाई पठाउनु भयो हजुर उहाँको इच्छा पालन गर्नु हजुर र उहाँको काम गरी सिध्याउनु नै मेरो भोजन हो। मेरो लागि भोजन हो। उहाँले आफ्नो एक शब्द पनि उहाँको पठाउनेवालाको इच्छा बेगर उहाँले बोल्नु भएन। टोटल सब्जेक्सन, पुरा आफ्नो पठाउनेवालाको अधीनमा बसिकन। उहाँलाई थाहा थियो रातभरि उहाँ जैतुन पर्वतमा प्रार्थना गरिकन बिहान झरिकन 12 जना प्रेरितहरू चुन्दाखेरि यहुदा इस्करियोती पनि चुन्नु पर्यो। के उहाँलाई थाहा थिएन यहुदा इस्करियोतीले उहाँलाई बेच्छ भनेर? ऊ एउटा धोकेबाज हो भनिकन थाहा छैन थियो, तर उहाँले आफ्नो प्रेरितको रूपमा चुन्नुभयो, किनभने पठाउनेवालाको इच्छा यो थियो। यस प्रकारले फिलिपीको किताब 2 अध्यायमा पनि हामी पढ्छौँ। फिलिपीको किताब 2 अध्याय। आज एउटा सर्भेन्ट अफ गड भएको कारणले आज हाम्रोमा के प्रकारको कुराहरू छ हामीले जानेको हुनुपर्छ। 7 पद पढिदिनुहोस्। 7 पद। र आफैलाई रित्तो पार्नुभयो हजुर र दासको रूप धारण गरेर हजुर मानिसहरूको समानतामा हुनुभयो। उहाँले दासको रूप धारण गर्नुभयो। एकदम यहाँ उहाँले आफ्नो केही कुरो गर्नु भएन। मत्ती 20:28 पद पनि पढौँ। मत्ती 20:28 पद। मत्ती 20:28 पद। यसरी नै मानिसका पुत्र पनि जो सेवा गरिनलाई होइन तर सेवा गर्न धेरैको सट्टामा छुटकाराको दामका निम्ति हजुर आफ्नो प्राण दिन आए। उहाँ सेवा गर्न आउनु भएन, पाउनु भएन। सेवा गर्न धेरैको छुटकाराको लागि आफूलाई दिइहाल्नु भयो। यस कारणले आज सारा संसारको लागि पापको प्रायश्चितको एउटा पाटो बनिकन उहाँ आउनुभयो, किनभने पिताको यही इच्छा थियो, मालिकको यही इच्छा थियो, पठाउनेवालाको यही इच्छा थियो। हेर परमेश्वरको मेमना जो जगतको पाप उठाइ लैजाने, के प्रभु यीशु मसीह एउटा स्ल्याब होइन? उहाँको आफ्नो चोइस थिएन, उहाँको आफ्नो कोही चुन्ने केही अर्को उद्देश्य थिएन, तर मान्नु भयो। प्रिय, यसै कारणले उहाँले भन्नुभयो, जो मेरो पछि आउन चाहन्छ उसले क्रुस उठाओस्, मेरो पछि आओस्। एउटा हल्का प्रकारले सजिलो प्रकारले भन्नु हो भने जतिजना उहाँको बुलाहट पाएर आएका छन् क्रुस उठाएर उनको पछि सब्जेक्टेड भएर चर्चको उसमा भइकन अधीनतामा भइकन आफ्नो सेवा पुरा गर्न आज पर्छ। उसको आफ्नो प्लान हुँदैन, म यहाँ जान्छु, म यो सेवा गर्छु, म फल्ना जग्गामा जान्छु, म यो काम गर्छु। एउटा फुल टाइम वर्करको कोही छैन। व्हेरेज पार्ट टाइम वर्करलाई यो लिबर्टी छ। मण्डलीले उनलाई प्रश्न तेर्साउँदैन, किन तपाईँ फ्यामिली लिएर तपाईँ सिफ्ट गर्नुभयो, किन यो बिजनेस गर्नु हुँदैछ, किन तिमीले बिल्डिङहरू बनाउँदैछौ, किन यस्तो प्रकारको तिमीले गर्दैछौ। पार्ट टाइम वर्करले यो प्रश्न आउँदैन। भेरी डिफर। आज यो प्रभुको दास मेडिकल डिपार्टमेन्टमा काम गर्दै थियो। He had a very handsome salary, but he resigned and came out for the Lord's service. उहाँ आउनु भयो। प्रिय, त्यसपछि अब ऊ विश्वासमा जिउनु पर्यो। मेरो पनि सेकुलर जब थियो नागाल्यान्डमा, नागाल्यान्ड गभर्मेन्टको अन्डरमा। आई रिजाइन। पार्ट टाइम वर्कर आफ्नो नोकरी गर्छ अनि पेन्सन निस्किन्छ या भोलिन्टियर पेन्सन निस्किन्छ, तब गर्छ। ओके, त्यो नराम्रो होइन, वेल एन्ड बेस्ट हो।
त्यो पनि एउटा विशेष सेक्रिफाइस हो, सबैले गर्दैन, जसले गर्दैछ त्यो गरिरहेको छ। तर उसले आफ्नो सबै अर्पिनु चाहिँ भएन। उसले आफ्नो फ्यामिली लुक आफ्टर गर्नु पर्यो, उसले के गर्नु पर्यो, सबै प्रकारको त्यो मेन्टेन गर्नु पर्यो। यो सबै उसकोमा भिन्दै घरको रेस्पोन्सिबिलिटी, डोमेस्टिक रेस्पोन्सिबिलिटीहरू हुन्छ। त्यो गरिकन स्पेयर गरिकन उसले प्रभुको सेवा गर्छ। डिफरेन्स छ। तपाईहरु सानो हो होइन, हाम्रो सेवा प्रतिफल यी सबै लेखाजोखा गर्ने चाहिँ प्रभु हो। म तपाईलाई जज गर्न सक्दिनँ, न तपाईले मलाई जज गर्न सक्नुहुन्छ। फुल टाइम वर्करले पार्ट टाइम वर्करलाई जज गर्न सक्दैन, न पार्ट टाइम वर्करले फुल टाइम वर्करलाई जज गर्न सक्छ। यो सबै हिसाब गर्ने अधिकार प्रभु यीशु मसीहको हातमा छ। प्लिज हामीले यो कुरो राम्रो प्रकारले अन्डरस्ट्यान्ड गर्नुपर्छ। प्रभुको दयाले आज घर फरिँदै भए तापनि आज प्रभुको सेवा गर्दै 35 साल आइपुग्यो। यो बीचमा तितो मिठो अनुभवमा आज पढ्नु त के पढ्यो, अलिअलि पढ्यो, त्यो मैले अनुभव बाँडिरहेको छु। यसकारणले अब हाम्रो भिन्दै प्रकारको जिम्मेदार हामीले सुरु गरिसकेका छौँ। र अर्को पनि पढिदिनुहोस् तपाईँले, यशाया 53 अध्यायको 11 पद पनि पढिदिनुहोस्। पढिदिनुहोस्। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ हजुर, र सन्तुष्ट हुनुहुनेछ। हजुर, मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा हजुर धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ। सबै हाम्रो अधर्म बोक्ने एउटा सैक्रिफिशियल लैम्प, वध किया हुआ मेमना हुनु भयो, काटिएको मेमना हुनु भयो। यसकारणले आज हामी उहाँको सेवाको लागि आफैलाई सुम्पेकोहरू चाहिँ हाम्रो केही चोइस छैन, हाम्रो केही छैन। अब पौलुस आफै पनि एउटा यस्तै कुरा हो, म धेरै भन्दिनँ। ऊ दमिश्कको बाटोमा जब उनले त्यो ज्योतिलाई देखे, तत्पश्चात उनी दमिश्कको सिधा भन्ने फाटकको यहुदाको घरमा गइकन जब उनले प्रार्थना गरिरहेका थिए, हनानीलाई पठाउनु भयो प्रभुले हनानियालाई कि मेरो दास साउललाई प्रार्थना गर। गएर उनी डराए, उसको सबै प्रकारको मण्डलीहरूमाथि गरेको जुल्मले गर्दाखेरि। तर उसले भन्यो, नडरा, जा, ऊ मेरो चुनिएको दास हो। ऊ यहुदीहरूको इजरायलीहरूको बिचमा, अन्जातिहरूको बिचमा, राजाहरूको बिचमा मेरो चुनिएको पात्र हो। त्यसले मेरो नाममा कस्तो कस्तो दुःख उठाउनु पर्छ। यस प्रकारले जब हनानीले प्रार्थना गरिकन उनको आँखाबाट एउटा पाप्रा झर्यो र ती नै दमिश्कको मान्छेहरूलाई यो यीशु नै मसीह हो भनिकन यथार्थ प्रचार गर्न थाल्नुभयो, ती नै उनको लागि विरोधताई खडा भइगयो। ती नै मार्नको लागि मानिसहरू खडा भए, टोकरीबाट बाहिर निकाले। यही कुरो उहाँले फेरि कुरिन्थीको विश्वासीहरूलाई भन्नुहुन्छ। पढिदिनुहोस्, 2 कुरिन्थी 11 अध्याय। हामीलाई थाहा नभएको कुरा होइन, किनभने इफ वी आर गॉड सर्भेन्ट, किनभने हामी सर्भेन्ट भन्नु बित्तिकै अब हामीले यो मिसाउनु हुँदैन, यो मिसाउनु हुँदैन। यसकारणले पढिदिनुहोस् 2 कुरिन्थी 11 अध्यायको तपाईँले पढिदिनुहोस् 23 पद। के तिनीहरू ख्रीष्टका सेवकहरू हुन्? हजुर। म पागल सरह बोल्छु। हजुर। म झन् बेसी हुँ। अनि परिश्रमहरूमा अत्यन्तै बढी, अनि कोर्राहरूमा बेहिसाब गरी, हजुर, कैदहरूमा झन् घरिघरि, अनि मृत्युहरूमा बारम्बार, हजुर, यहुदीहरूको हातबाट मैले 5 पल्ट, हजुर, 39 कोर्रा खाए, अनि 3 पल्ट म लौरोले पिटिए, हजुर, 1 पल्ट म ढुङ्गाले हानिए, हजुर, 3 पल्ट म चढेको जहाज भाताभुङ्ग भयो, अनि मैले समुद्रमा 1 रात र 1 दिन बिताएको छु, अनि
बारम्बार यात्रा गर्नमा, जो नदीहरूका जोखिमहरूमा, हजुर, डाकुहरूका जोखिमहरूमा, अनि मेरा आफ्नै जाति भाइहरूबाटका जोखिमहरूमा, हजुर, अन्य जातिहरूबाटका जोखिमहरूमा, हजुर, सहरभित्रका जोखिमहरूमा, मरुभूमिका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, अनि झुटा भाइहरूका बीचमा हुने जोखिमहरूमा, हजुर, परिश्रम र कष्टमा, अनि बारम्बार जागो रहनमा, अनि भोक र तिर्खामा, हजुर, बारम्बार उपवासहरूमा, हजुर, जाडो र नाङ्गो अवस्थामा, अनि बाहिरका कुराहरू बाहेक हजुर, दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ। यी सब कुराहरू भन्दा आज प्रभुको दासको मनमा मण्डलीको चिन्ता थियो। यसकारणले आज फुल टाइम वर्कर भइसकेपछि आज उसको माथामा एउटा चिन्ता हुन्छ, त्यो चाहिँ मण्डली हो, प्रभुको जनहरू हो। जहाँ कुनै प्रकारको कामहरू बिग्रिन्छ, टुट्छ, उसलाई शान्ति हुँदैन। यस कारणले गर्दाखेरि आज प्रभुको दासले यस प्रकारको आफ्नो एपोस्टलशिपको उसले डिक्लेरेसन गर्नु हुँदैछ, घोषणा गर्नु हुँदैछ। सो आज पौलुससँग हामी कम्पेरिजन त गर्नु मिल्दैन, तर प्रेरिताइमा चाहिँ जरुर हामी छौँ। त्यही नक्सा र नमुनामा चाहिँ उहाँले छोडेको तरिका र बाटो चाहिँ त्यही हो। हामीलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो भने चाहिँ, किनभने हाम्रो चोइस छैन। अब जुन मण्डलीमा आज हामी सेवा गरिरहेका छौँ, त्यो मण्डलीको नमुना पाइकन यसलाई व्यावहारिक रूपमा सृजना गर्ने प्रभुको महान दास हुनुहुन्छ भाइजी भक्तसिंह। उहाँ एउटा धनी बाबुको छोरा हो, जसको कटन मिल छ, 3वटा गाउँको मालिक हो उनको बाबु। तर जब उनलाई प्रभुले आफ्नो सेवकाईको लागि बोलाउनु भयो इङ्ल्यान्डमा, बेलायतमा, यो 3वटा शर्तमा प्रभुले बोलाउनु भयो। तैँले तेरो बाबुको जति प्रपर्टीको तैँले क्लेम नगर्नु, तैँले आफ्नो योजना नबनाउनु, डोन्ट मेक योर ओन प्लान। तेरो आवश्यकताको बारेमा कसैलाई छनक पनि नदिनु। यो 3 कन्डिसनमा प्रभुले आफ्नो दासलाई बोलाउनु भयो। अनि उहाँसँग पनि हामी कम्पेरिजन गर्नु हुँदैन, मिल्दैन। किनभने उहाँ कहाँ हुनुहुन्छ, हामी कहाँ, तर नक्सा चाहिँ त्यही हो। प्रियो, आज यस प्रकारको नमुनाभित्र सर्भेन्ट अफ गड भन्दाखेरि चाहिँ यसलाई केलाको है। आज राजमान भाइले चाहिँ या दाजुले चाहिँ अलिकति यो नभन्नुपर्ने कुराहरू भन्नुहुन्छ कि यसकारणले फुल टाइम वर्कर भनेको चाहिँ थियो। प्रियो, आज मेरो व्यक्तिगत रूपले भन्नु हो भने त्यही, आई हेभ नो ब्याङ्क ब्यालेन्स। जो मेरो पहिला नोकरी गर्दाखेरि ब्याङ्क ब्यालेन्स थियो, आई सबमिट माई एकाउन्ट बुक, आई सबमिट। मेरो केही क्लेम छैन। अनि प्रभुको दयाले आजको दिनसम्म हामी यहाँ आइपुगेका छौँ। र यस प्रकारले जतिजना प्रभुको सेवामा निस्के उहाँहरूको आफ्नो केही प्रपर्टी छैन। वाइरस पार्ट टाइम वर्करले आफ्नो कन्भिनियन्ट उनीहरूले के गर्नु सक्छ, कन्भिनियन्ट टाइम लिनु सक्छ। योपालि त म भ्याउँदिनँ हौ, अलिकति ल फल्ना जानुहोस् न भन्दा मिल्छ, तर हामीलाई मिल्दैन। अब मैले एउटा अप्ठ्यारो कुरा गरेको होइन है, तर सत्य भन्दैछु। यो पेन्डेमिकको समयमा धेरै पार्ट टाइम वर्करहरू आउनु भएको छैन सेवामा। वेयर वी फुल टाइम वर्कर, पेन्डेमिक होस् कि जेसुकै होस्, कोभिड-19 होस् कि कोभिड-50 होस्, हामी फ्रन्टलाइन वर्करमा तिमी जाऊ। किन पिपी किट चाहे त्यसै जानुपर्छ। बितेको सालमा म भेरेकामा थिएँ, आइके बडाले यस्तो यस्तो जग्गामा पठाउनु भयो त्यो सबै इन्फेक्टेड एरिया थियो। आई ओबे, बट लर्ड प्रोटेक्ट मी। मलाई त्यसको सिम्पटम्स थियो, मलाई मेरो सबै नाकबाट गन्ध हराएको थियो, मेरो जिउ दुखिरहेको थियो, मलाई एपिटाइट हराएको थियो, मलाई ज्वरो आइरहेको थियो, फुल उ थियो। बट आई
trust upon God. I obeyed. Lord, heal me. I had no choice. यसका लागि धेरै डिफरेन्ट छ है। मैले त अलिकति मात्रै भने। यसै कारणले slave only knows what slavery is. यस कारणले अब मैले यहाँ यसै कारणले यहाँ भनिरहेको छु, अब हामी प्रभुको दासको फेरि प्रतिज्ञामा हामी आउँ। यहाँ भन्छ weapon that is formed against thee. Now we can easy to understand it. अब यसलाई बुझ्न सजिलो भयो। अनि तल के छ that के अरे every tongue shall rise against thee. आज हामी अलिकति साह्रो गाह्रो पर्यो भने, अलिक प्रेसराइजमा पर्यो भने पाटाङ गरेर हामीले अलिकति नगर्दा पनि हुन्छ। हेक मलाई सबले भुल बुझेको छ, ठिक छ तपाईहरु गर्दै गर्नुहोस्, तर हाम्रो त के हामीलाई टिपेर फ्याँकिदियो भने के गर्नु? प्रिय, यसकारणले हाम्रो पकड्ने हाँगा न टेक्ने खुर्किलो केही पनि छैन। यसकारणले आज बहुत डिफरेन्ट छ। मैले अलिकति एक दुईवटा मात्रै गरेँ, अझै यसलाई केलाउनु पर्यो भने धेरै छ। सो प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी यो प्रभुको प्रतिज्ञा प्रभुको दासले पाएको रहेछ। अनि प्रभुको दासले हिजै भनिहाल्नु भयो कि उहाँले कसरी विजय भयो, उहाँको उपरमा कस्तो प्रकारले वेपन्सहरू थियो, यो सबै प्रभुले जय दिनुभयो भनिकन भयो। हो आज हेर आँधी र पानी एकछिन आयो, यो वातावरण हिजो भइदिएको भए कस्तो अप्ठ्यारो। प्रभुले यो अनर दिनुभयो प्रभुको दासलाई। हो यसकारणले हामी यी सब कुराहरू थोडा वचनबाट हामीले हेर्यौँ। अब हाम्रो दाजुले केही भन्नुहुन्छ र भए पनि एउटा एक दुईवटा कुरा मलाई बाँड्न मन लाग्यो, किनभने उहाँसँग मेरो 35 सालदेखि सम्पर्कमा आएको कारणले गर्दा, उहाँसँग क्लोजली एसोसिएट भएको कारणले, एउटै जुवामा नारिएको कारणले हामी एकादुसराको कति प्रकारको घनिष्ठता र अनुभव छ, त्यो मैले केही बाँड्न मन लाग्यो। उहाँको जीवनमा आत्मिक कुराको बहुतै वृद्धि भयो। पहिला हेरी सेवा गर्दै जाँदाखेरि उहाँले धेरै अनुभव बटुल्दै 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 जानुभयो। किनभने एलसदाई मण्डली त मदर चर्च हो, यहाँबाट लोकालिटी भयो, तन्याङ निम्बुङ अलगढा भयो, यस प्रकारले हुँदै सिक्किम भुटान नेपाल हुँदै गयो। यस कारणले अब्रोडतिर आज इङ्ल्यान्ड भयो, तपाईको कहाँ भयो, अस्ट्रेलिया भयो, सबै गल्फ कन्ट्री भयो, ओरिएन्टल कन्ट्री तपाईको जापान, अब हङकङतिर भयो। अब यति ह्युज कुराहरूको देखभाल सल्लाह मिलाउने प्रभुले आफ्नो दासलाई योग्यता दिनुभयो। अब यो एउटा सोच्दाखेरि एउटा सोच्नुपर्ने कुराहरू, अब मेरो टाउकोमा यो आयो भने म सक्छु के त? एउटा प्रश्न छ। अनि यो कुरो उहाँकोमा थियो। अनि एउटा गुण उहाँलाई म बिर्सिँदिनँ। हुन त मैले अरूले भनेको कति अफवाह मैले सुने, तर उहाँको रियल सेवाबाट मैले के थाहा भने अरू भाइ बहिनीको सेवालाई सहायता गर्ने। जब नागाल्यान्डमा कति प्रकारको कुराहरूको समस्यामा भएर जानु पर्यो, तब उहाँ आफै आउनुभयो अनि सबैलाई एकट्ठा गर्नुभयो। यो दिमापुरको एउटा सिस्टर्स मण्डलीमा आउनुभयो। त्यति बेला हाम्रो प्रिय दाजु राजेन पनि हुनुहुन्थ्यो। त्यति बेला सबै नागाल्यान्डको जिम्मेवारीहरू बेलाएर तपाईँहरू राम्रो सेवा गर्नुहोस्, भाइले सबै टेक चार्ज गर्छ तपाईँहरू भन्नुको मतलब अरूको सेवालाई साह्रै ख्याल गर्ने थियो। आई नेभर फर्गेट।
के आज हामी अरूको सेवालाई टेवा दिँदैछौँ? अरूको सेवालाई टेवा दिँदैछौँ कि अरूको गुणमा अन्डा पारेर हिँड्दैछौँ? यो प्रश्न छ। होइन, मैले बढाइ चढाइ भनेको होइन, भएको कुरो गरेको हो भन। दाजुलाई चढाएर मैले पाउनु केही छैन, तर यथार्थ कुरा। यस कारणले उहाँले इन्टायर नागाल्यान्डको मण्डलीहरू तपाईँहरू मिलेर भाइसँग मिलेर सेवा गर्नु। हामी त मिलिरहेकै थियौँ, तर भए तापनि कतिजना चोसेहरू हुन्छ नि, भए तापनि त्यस्तो अब हुँदैन, राम्रो सेवा गर्नु भनिकन ती टाढो आएर सेवा गर्नुभयो। त्यो कहिले पनि म बिर्सिँदिनँ। त्यो एउटा गुण। अनि दोस्रो कुरो, शरीर न हो, धेरैजना बिमार हुन्छन्। फुल टाइम वर्करहरू बिमार हुन्छ, कोही ठुलो बिमार, कोही सानो बिमार, कति बिमार हुन्छ। अनि त्यो बिमारको लागि कति साह्रो बिमार भएको, यहाँ पैसा खर्च भइसक्यो भनिकन उहाँले मुठी बाँध्नु भएन। चाहिँदो खर्च, दबाई औषधि, डक्टर कहाँ लानुपर्ने उहाँले काहीँ कोही केही पनि भन्नु भएन। म भन्दा यहाँ उपस्थित मेरो भाइ बहिनीहरूलाई थाहा छ, कोही बिमार उहाँले त एकजना भाइ अलग्गै छुटाइदिनु भयो यहाँ भाइ एलबीलाई। यो भाइ एलबी चाहिँ डक्टरलाई नचिनेको कोही छैन। एउटा बिमारी हो, ल फुल टाइम वर्कर मात्रै, पार्ट टाइम वर्कर पनि बाहिरबाट जान्छ, लु भाइ एलबी तिमीले लगेर जाऊ। डक्टरलाई चिनाउनु, डक्टरको उपचार गर्नु, रुपियाँ खर्च गर्नु, जति ट्रिटमेन्ट होस्। उहाँले कहिले पनि, हामी सबैले सुनिरहेका छौँ यो कुरो रियालिटी, किनभने उहाँ कतिवटा असल कुरो, जो बातें सुहावनी, जो बातें मन भावनी, जो बातें सत्य, उसी का तुम ख्याल करो, जो तुमने मुझमें देखी और जाने ये तुम किया करो। पौलुसले फिलिपीको कति अध्यायमा, 4 अध्यायको 8, 9, 10, ओके आम ओके त्यतिमा भन्नुहुँदैछ। यसकारण उहाँमा जो असल असल कुरोहरू थियो त्यो आज हामीले कलेक्ट गर्नुपर्छ। हो, मान्छे भएको कारणमा सर्वसिद्ध त हुँदैन, सर्वसिद्ध त प्रभु यीशु मसीह मात्रै। एउटा हाम्रोमा कति प्रकारको लिमिटेसन हुन्छ, तर भए तापनि उनकोमा यस प्रकारको गुण चाहिँ उहाँमा थियो। यस प्रकारले मेरो भाग्य घटना भयो। अब मेरो छोराहरू बाहिर कलेज गए। अब मैले भने प्रभुको दासी मेरो विशेषलाई अब हामी घुमेर सेवा गर्नुपर्छ। बजारबाट सौदा लिएर आउँदा खुट लडेर ठ्वाकै खुट्टा भचाइ, फिलाको खुट्टा त ठोक्लाकै भयो। अब मेरो अब कस्तो भयो, अब यो एकपट्टि जिउ एकपट्टि खुट्टा खुइ घुम्दै हामी एक दिनको बाटो मुकुकचुङ देखि दिमापुर आयो। मलाई त मेरो छोरा रूपसले थाहा पायो, अनि बडा हाम्रो आमाको त यस्तो पो भयो भनिकन मेरो छोरा हो। मैले भनिनँ, छोराले भन्यो। दाजुले प्रश्न राखेन, तेरो बाउले भन्नु पर्ने त किन मलाई बाटो भनेको भनेन। एउटा सन्तोषजनक एमाउन्ट दिएर साथमा एउटा भाइ पनि सहयोग गरेर पठाइदिए। अनि प्रभुको दासजी धेरै जाति भएर आफ्नो लोकल चर्चमा जबसम्म पुगेनौँ तबसम्म त्यो भाइलाई राख्थ्यो। What a good vision he had। भएको कुरो अनि तपाईँहरूलाई पनि थाहा छ कि आज यसको लागि मेडिकल ट्रिटमेन्टको लागि उहाँले कहिले पनि विथहोल्ड गर्नु भएन। यो भलाइको काम निरन्तर उहाँले गरिबस्नु भयो। यो मैले बिर्सिनु हुँदैन। अनि अर्को कुरो, म त सक्दिनँ हो के भएको। फ्यामिली प्रेयर, एभ्री फ्यामिली प्रेयरमा उहाँले प्रार्थना गर्न थाल्नुहुन्छ। कालिम्पोङबाट सुरु गर्नुभयो, होम्स, छिबो, बमबस्ती, त्यहाँको त्यो लोकेसन मात्र नभएर प्रत्येक त्यहाँ को बस्छन् उहाँहरूको लागि। त्यसपछि दार्जिलिङ डिस्ट्रिक्टको, त्यसपछि भारतवर्षभरिको एसेम्ब्लीहरू कहाँका छ प्रार्थना गर्नुहुन्छ। त्यसपछि इङ्ल्यान्डमा कतिवटा एसेम्ब्ली छ, को रेस्पोन्सिबिलिटीको नाम दिएर
त्यहाँबाट अस्ट्रेलियाको, न्युजिल्यान्डको, गल्फ कन्ट्रीको, हङकङको, जापानको, होइन उहाँको मेमोरी कति साह्रो। म साँच्चै भन्थे, बाप्रे प्रभु तपाईँको दासको कस्तो मेमोरी, सो क्लोजली तपाईँहरूको लागि अहिले जग्गा जग्गा संसारभरिबाट तपाईँले सायद सुनिरहनु भएको छ। मैले बढाइ चढाइ गरेको म यहीँ बसेर सुन्छु। अब म अहिले प्रयास गर्छु सबैको लागि, दिमागमा आउँदैन। यहाँ त के मलाई नागाल्यान्डको वरिपरिको पनि कतिवटा बिर्सी पठाउँछु, नर्थ इस्टको कुरा बिर्सी पठाउँछु, तर उहाँको मेमोरी यति। अनि तपाईँको लागि सधैँ इन्टरसिड गर्नुहुन्थ्यो, अन्तर्विन्ती गर्नुहुन्थ्यो यहाँ बसेर लामो सारा विश्वभरिका मण्डलीको लागि। सो आज हामीलाई आउँदा आधासँग पुर्याउला, तर उहाँसँग त्यस्तो हामी जान्नु सक्दैनौँ। यस प्रकारले आज उहाँको त्यो एबिलिटी थियो, उहाँको मनमा विश्वको मण्डली अटेको थियो, उहाँको हृदय र ढोकढोकीमा सम्पूर्ण मण्डली अटेको थियो विश्वमा भएको। प्रिय, आज उहाँ जिउँदो छौँजेल त हामी व्यस्त हुन्छौँ, दाजु छँदैछ, म सधैँ छुट्टेकै, तर उहाँको अनुपस्थितिमा अहिले सक लाग्यो नि, थिएँ छक्कै लाग्यो मलाई। उहाँ त यस्तो योग्यता भएको मान्छे थियो, अब उहाँको आवश्यकता पुरा कसले गर्छ? हाम्रो मनमा एउटा प्रश्न छ। प्रार्थना गरौँ मण्डलीले, के यस्ता यस्ता छोराहरू भविष्यमा जन्माउन्, सबैको चिन्ता गर्ने, भुल नबुझ्ने, कुनै प्रकारको तेरो मेरो नगर्ने, पार्सिलिटी नगर्ने, सबैलाई आफ्नो हित चित्त मिलाएको यस्तो प्रभुको दास प्रभुले जन्माएका हुन्। हामी प्रार्थना गरौँ। अनि अर्को कुरा, ठुलो मण्डली हो, अहिलेको लकडाउन भएर सेवाहरू ठप भएको छ। अरू बेला यति बृहत मण्डली भएको कारणले कालिम्पोङ लोकालिटी भयो, डुवर्स बढेर गयो, भुटान बढेर गयो, सिक्किम भयो, यो लोकालिटी नै कति धेरै छ, नेपाल भयो वगैरह वगैरह। अब प्रचारको काम, ब्याप्टिजमको काम, अनेक डेडिकेसनको काम, के इत्यादि। प्रभुको दासहरू विभिन्न जग्गामा गएर छुटेर सेवा गर्नुपर्छ। अनि एकै बिहानमा मैले गन्ती गरेको 5 ग्रुप 6 ग्रुप एल्सदाई कम्पाउन्डबाट जानु पर्थ्यो। अनि उहाँ जान्नुहुन्थ्यो कुन ग्रुप कति बेला जान्छ, अनि उनीहरूलाई कुन प्रकारको एरेन्जमेन्ट गर्नुपर्ने, कुन गाडी, कति एमाउन्ट, कसको लिडरसिपमा, टक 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 टक। त्यति मध्येमा म पनि हुन्थेँ। कहिले कहिले मेरो टाइम चाहिँ अब फ्यामिली प्रेयर टाइम हुन्छ, अलिकति एकछिन पर्खिँदैन भन्नुहुन्थ्यो, अनि गर्दा धेरै ठक्कै मलाई पनि बिदा हुनुहुन्थ्यो। अनि म त मैले प्रभुको सामनेमा भन्दैछु, मेरो श्रीमती यहाँ छ, दाजुलाई वाह वाह कस्तो प्रकारको ट्यालेन्ट, एरेन्जमेन्ट, यो प्रकारको कुराहरू पठाउनुमा। यसकारणले अब कसलाई कहाँ, कति बेला, कुन प्रकारले, कति टक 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 उहाँ यस प्रकारले सेवा गर्नुहुन्थ्यो। यसकारणले अब यो कुरो चाहिँ हाम्रो लागि सराहनीय मात्रै नभएर हाम्रो लागि यसलाई हामीले सिक्न पनि पर्छ। हामीले आज हामीले जान्न पर्छ। अनि हामीले उहाँले के गर्नुहुन्थ्यो, उहाँको बोल्ने तरिका, उहाँले कहिले रफली बोल्नु भएन, तर साइनो लाएर बोल्नुहुन्थ्यो। म कतै केही काम जानु भन्, तैँले यसरी भन्नु है, तैँले यस्तो साइनो लाउनु, फुपू भन्नु या मामा भन्नु। मलाई बिहानै उठेर एक ठुले त ठिकै छ, राम्रो सुतिस्, यताबाट आउँदाखेरि भाइ खाना खायौ, एउटा घरमा बस्नेलाई किन सोधिबस्नु, तर कन्स्टेन्टली एका दुसराको रिगार्ड गर्ने एउटा छक्कै उहाँको एउटा स्वभाव थियो। अब होइन भने मैले बढी चढी भनेको पनि तपाईँले भन्नुहोस्,
उहाँले कसैलाई फुपू भन्नुहुन्थ्यो, कसैलाई भेना भन्नुहुन्थ्यो, कसैलाई भतिज भन्नुहुन्थ्यो, कसैलाई के एउटा एउटा साइनो लाएर उहाँ नाम थाहा थियो, त्यो नामलाई साइड गरेर उहाँले त्यो प्रकारले सम्बोधन गर्नुहुन्थ्यो। ए ठुले भन्नुहुन्थ्यो, जेठा छ भने हो, यस्तो प्रकारले उहाँले सम्बोधन गर्नुहुन्थ्यो। वाट अ इन्टिमेसी, वाट अ क्लोज, सबै प्रकारको सानो तिनो भुल बुझाबुझी छ भने फ्री, यस प्रकारको वे अफ एड्रेसिङ पनि उहाँको थियो। यस प्रकारको उहाँको बोल्ने तरिका पनि उहाँ यस प्रकारको थियो। अनि अर्को कुरो छ, पाँचौं कुरा चाहिँ यहाँ वरिपरि भएको समस्याहरूको लागि उहाँ जहिले पनि एभाइलेबल हुनुहुन्थ्यो। उहाँको कमरा कहिले पनि दैलो बन्द हुँदैन थियो। उहाँ कि त अफिसमा हुनुहुन्थ्यो या त बाहिर। अच्छा, लोकालिटीमा आउने भाइ बहिनीहरूको कतिवटा कुरा त भयो, बाहिरबाट आउनेहरूको लागि मैले भन्थे, दाजु घरभित्र गएर बस्नुहोस् न, कति बाहिर बस्नुहुन्छ। होइन भाइ, आउँछ मान्छे भनेर खोइ उहाँले टेलिफोन उसले रिसिभ गरेर हो कि क्या हो, दिनभरि यहाँ बाहिर बस्नुहुन्थ्यो एटेन्डेन्स गर्नुको लागि, बाहिरबाट आउनेहरूको लागि रेस्पोन्ड गर्नुको लागि। छक्कै मान्छे आएको छैन, पहिले उहाँ एभाइलेबल हुन्छ। अहिले हामी के त्यस्तो छौँ प्रियो? आज हामीले केही काम पर्यो भने दैलो ढकाउँदाखेरि पनि के भयो दाजु, के भयो भाइ, आज हाम्रो दैलो खोलिँदैन, गाह्रो पर्छ दैलो खोल्नु पनि। अनि भएको कुरो मैले गर्दैछु, तपाईँ धनी होस् गरिब होस्, उहाँको सिमिलर ट्रिटमेन्ट, एउटै प्रकारको ट्रिटमेन्ट। अहो तपाईँ धनी आउनु विशेष जग्गा, तिमी अलिक गरिब भइहाल्छ, तिमीसँग छैन, सिमिलर ट्रिटमेन्ट। यस प्रकारको मान्छे नहुँदाखेरि पनि मलाई अहिले कति हिजो बहिनी भाइहरूले भन्दै थियो, अब के गर्नु दाजु हुनुहुन्न, अब अङ्कललाई त्यहाँ बसिदिनु भयो भने चाहिँ ठिक हुन्थ्यो भनिकन मैले बाहिरपट्टिको बहिनीहरूले भने। किनभने सधैँ दाजु त्यहाँ एभाइलेबल हुन्थ्यो, कोही मान्छे उहाँलाई भेट्नको लागि खोज्नु पर्दैन थियो, कहाँ जानुपर्ने के गर्नुपर्ने खोजिरहनु पर्दैन। तर आज हामीलाई भेट्नको लागि गाह्रो पर्छ। दैलो ढकढकान कहाँ हुनुहुन्छ, किन आयो, केही कुरा छ। यस प्रकारले आज हामीमा धेरै प्रकारको कुराहरू छ। अनि अर्को कुरा छ हामी अर्को कुरा देख्छौँ, टेलिफोनको बारेमा, टेलिफोन कलको बारेमा। म यहाँ फ्यामिली प्रेयरमा यहाँ बस्छु, टिलिलिली घन्टी बज्छ उहाँको मोबाइल फोनमा, अनि वचन दिँदै गरेको पनि उहाँ बाहिर गएर बोल्नुहुन्छ। अन्त मैले एक दिन भने दाजुलाई, दाजु तपाईँले के गर्नुहोस्, त्यो कललाई भरै एटेन्ड पनि गर्नु सक्नुहुन्छ नि, त्यसलाई तपाईँले कल ब्याक गर्नु सक्नुहुन्छ नि। होइन भाइ, त्यहाँ कतिजनाको कस्तो क्रिटिकल पोजिसन हुन्छ, कोही मरौ परौ हुन्छ, यसलाई बन्द राख्नु हुँदैन भन्नुहुन्थ्यो। यहाँ जसरी उहाँले फ्यामिली प्रेयर चलाइरहनु भएको छ, यसको भन्नुको मतलब आपद विपदमा परेको विश्वासीहरूको लागि कति रेस्पोन्ड गर्नुहुन्थ्यो, कति ध्यान राख्नुहुन्थ्यो। जहिले पनि फोन नेटवर्क छैन भने त अर्को कुरो, नेटवर्क घन्टी लागेपछि उहाँले जहिले पनि राम्रो प्रकारले उहाँले कल रिसिभ गर्नुहुन्थ्यो अनि बडा राम्रो प्रकारको डिसिजन दिनुहुन्थ्यो। यस कारणले अब मैले यो बढाइ चढाइ भनेको होइन, यहाँ मै बसेर देखेको कुरा हो, अरूको कुरा। अनि अर्को कुरो के भन्छु भन्दाखेरि, अब एउटा कुरा भनेर
क्लोज गर्छु। अब दाजुले पनि भन्छ एउटा कुरा उनकोमा चाहिँ के थियो भन्दाखेरि अरूको जुन प्रकारको लिमिटेसन, अरूको भूल, अरूको जो प्रकारको कमजोरता सधैँ मनमा नराख्ने। अब हामी चाहिँ कस्तो हुन्छौँ भने कहीँ हाम्रो भनासुनी भयो, मनमुटाउ भयो, कोही प्रकारको हाम्रो एकादशामा इल ट्रिटमेन्ट भयो, मनमा राखिबस्छौँ यो भाइ यो बहिनी। अनि भन हामीले पछाडिबाट हेर्दाखेरि भेट्दा जयमसी दिदी जयमसी दाजु भन्दाखेरि पनि जयमसी भनेर फर्किहाल्थ्यो। किनभने पहिला आजभन्दा 25 साल 30 साल अगाडिको केही कुराहरू मनमा बोकिरहेको कारणले गर्दाखेरि हो यो प्रकारको एटिच्युड आज सिनियर गड सर्भेन्टहरूमा पनि देख्छौँ। त यस्तै टाइपको मान्छे हो, मलाई त्यसो गर्यो अनि त्यस्तो। यस प्रकारको अङ्ग्रेजीमा भन्छ पर्सेप्सन भन्छ, अङ्ग्रेजीमा पर्सेप्सन। पर्सेप्सनको अर्थ हुन्छ कन्सियस अन्डरस्ट्यान्डिङ अफ थिङ। कन्सियस अन्डरस्ट्यान्डिङ अफ थिङ, के घटना भएको थियो, केही प्रकारको जुन प्रकारको बुझाइ छ त्यो कुरो चाहिँ मनमा राखिरहनु, अङ्ग्रेजीमा पर्सेप्सन भन्छ। उनकोमा त्यो पर्सेप्टिभ उनकोमा थिएन। जो भयो पहिला बित्यो, फ्रेस डिलिङ, फ्रेस लभ, फ्रेस बिगिनिङ, न्यू बिगिनिङ आज उनको जीवनमा थियो। कि आज मेरो कति प्रभुमा सेवा गर्ने सिनियर दाजुहरू हुनुहुन्छ, तपाईँहरू फुल टाइम वर्कर हुनुहुन्छ, चाहे पार्ट टाइम वर्कर, चाहे भारतवर्षभरि हुनुहुन्छ, चाहे दार्जिलिङ अनि कालिम्पोङमा हुनुहुन्छ, चाहे तपाईँ अब्रोडमा इङ्ल्यान्ड, अफ्रिका, युके, युएसए जहाँ कहीँ हुनुहुन्छ, कि आज तपाईँकोमा यो प्रकारको पर्सेप्सन छ। आज यो दाजुबाट हामी मानिलियौँ he had no such type of perception and perceptive mind उनकोमा थिएन। किनभने मान्छेमा परिवर्तनशील छ, मान्छेमा चेन्ज हुनु सक्छ। इब्राहिम हुनु सक्यो, साउल पावर हुनु सक्यो। जब मैं बच्चा था, बच्चों की नहीं मेरा मन था, बच्चों की बातों पर मेरा मन था, अब सयाना हो गया हूं। कतिवटा परिस्थिति बस उसको जीवनमा परिवर्तन आएको हुन्छ। प्लिज ट्राई टू अन्डरस्ट्यान्ड, डोन्ट कीप सच टाइप अफ पर्सेप्सन टिल। प्रिय, जोन मार्गले गल्ती नगरेको होइन, गरेको हो। तर त्यही जोन मार्ग जसले पौलुसले भन्यो यस्तो भाइलाई हाम्रो साथमा लानु अलि ठिक पर्दैन, त्यो सिचुएसनमा, त्यो प्रकारको स्पिरिचुअल अन्डरस्ट्यान्डिङमा उसले यो कुरो भने तापनि पौलुसलाई तिमोथीलाई दोस्रो पत्री लेख्दाखेरि भन्नुहुन्छ, अब मर्कुस तेरो र मेरो कामको लागि आएको छ, बोला तँलाई काममा आउँछ। म त रोमको बन्दगृहमा छु, तेरो को ब्रदर हुनु सक्छ। लुक, यसकाले आज पर्सेप्टिभ माइन्ड भएको तपाईँहरू हुनुहुन्छ। राजमान यो यस्तो खालको, यो टाइपको मैले भनिरहेको छुइनँ मेरोमा चेन्जेस आयो भने। मैले पनि कसैको जीवनमा पर्सेप्टिभ माइन्ड राख्नु हुँदैन। यो यस्तै ढङ्गको मान्छे हो, यो यस्तै ढङ्गको मुला हो, मैले भन्नु मिल्दैन। उसको जीवनमा परिवर्तन आएको हुन्छ। आज हाम्रो प्रिय दाजु टेन्डुलको जीवनमा यो थिएन। उसकोमा जहिले पनि नयाँ ट्रिटमेन्ट, नयाँ अन्डरस्ट्यान्डिङ, नयाँ सबै प्रकारको एडमिनिस्ट्रेसन, नयाँ सर्भिस उनको जीवनमा थियो। द्याट आई अन्डरस्टुड द्याट। यसकाले प्रभुले गरून्, प्रभु हामीसँग बातचित गरेका। उहाँले आफ्नो सहसेवकहरूलाई मात्रै होइन, सम्पूर्ण एल्डरगणहरूलाई पनि उहाँले चारै, यहाँ टेन्डु दाजु हुनुहुन्छ भने सबै एल्डरहरू ढुक्कै थिए। किनभने यो कुरो भन्दैछु, पहिला
बडाफुदुङ एउटा ठुलो टिम लिएर नागाल्यान्ड आउनुहुन्थ्यो। धेरै बुढाहरू उमेरदारहरू उनको साथमा थिए, साथमा जवान भाइहरू दिदी बहिनीहरू आउँथे। तर अब यहाँ टेन्डुप दाजुले एडमिनिस्ट्रेट गरेको कारणले उहाँ ढुक्कै थिए, उहाँलाई के खबर दिन्थे यहाँबाट त्यो सबै मनमा ढुक्कै। अब अगाडि सामनेमा चाहिँ एउटा प्रश्न छ, अब राम्रो भविष्यमा यो प्रभुको घर चल्दैन भन्ने कुरा होइन। तपाईले मलाई यसरी पनि नबुझ्नुहोस्, तर आज हामीले एउटा मिस फिल गरेका छौँ, एउटा भ्याकेट फिल गरेका छौँ। यस्तो नेचर, यस्तो प्रकारको गिफ्ट भएको मण्डलीमा छ। आज मण्डली शरीरमा विभिन्न प्रकारको अङ्गहरू हुन्छन्, ती अङ्गहरू कुनै प्रकारको भत्किए, भाँचिए, टुटे, काटिए, अब ऊ एउटा प्यारालाइसिसको अनुभवमा जानुपर्छ। यस कारणले अब मैले यति कुरा मैले भनेको छु, प्रभु हामीसँग बोलेका हुन्। सो आज उहाँबाट मैले पाएको यति आशिष मैले बाँडिरहेको छु। भविष्यमा यो सब कुराहरू मैले भोग्नु परेको छ, मैले पनि सिक्नु परेको छ। मैले पनि उहाँबाट धेरै इमिटेट गरेको छु, मैले उहाँबाट धेरै मैले नक्कल गरेको छु, किनभने असल कुरो त नक्कल गर्नु पर्यो नि। यस कारणले आज उहाँकै प्रतिज्ञाबाट यदि प्रभुले हामीलाई यसरी बोल्नुभयो, प्रभुले हामीलाई सहायता गरेका हुन्। प्रभुले यो छोटो विचारमा आशिष दिएको। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।